विगत केही दिनदेखि परेको बेमौसमी बर्सातका कारण खेतमा काटेर सुकाउन लागि राखिएको धान भित्राउन नपाउँदै भिजेर नष्ट भएपछि किसान मारमा परेका छन्। खेती भित्राउने बेला अचानक अविरल वर्षा परेपछि धान खेतीमै जीवन निर्वाह गर्दै आएका किसानलाई मार परेको छ। किसान अङ्गुरा राणा आफूले लगाएको सम्पूर्ण धानबाली नष्ट भएको र आफ्नो परिवारको बिचल्ली हुन लागेको बताउँछन्। त्यसै गरी आफूले लगाएको सम्पूर्ण धानबाली नष्ट भएको किसान रतन बहादुर मल्लको भनाइ छ। हमर बाढ़ी पीड़िता जब मैं सब लै गए हम का खाए हमारे बाल बच्चे का खाए हम अपन घर में एक बूढ़ा तखना लै गए हैं और हम एक ना बचा पाए दुई ढाई बीघा खेत रहे हम कत जब मैं पोहा डारे अब हम का खा मंगे पानी पड़े को तो 21 गति देखने हो और सब मुठा पानी सिका थे मुठा बांधे अब कोई पानी पर्यटन घर लुकाने ठाव छेन तेस पीछे के करने भादे अब मुठा बांधे जमा करते गए ये बाढ़ी को तो कसा याद भैन अब अगर बाढ़ी आएगा सब जमा सहित बगार लगा क्या। बरसातका कारण कञ्चनपुरका सयौं किसानको हजारौं बिघा जमिनको धान भिजेको छ। घरमा भित्राउन ठिक्क पारेको धान भिजेपछि किसानहरू मर्माहत भएका छन् भने आगामी दिनमा भोकमरी हुने चिन्ताले किसानलाई सताएको छ। आगामी दिनमा पीडित किसानहरूका लागि खाद्यान्नको व्यवस्था गरिनुपर्ने र किसानलाई मल बिउको व्यवस्थापन सरकारले गरिदिनुपर्ने किसान घनश्याम पन्त बताउँछन्। यो कति त्यहाँ त्यसैमा खेतमा रहेको छ घरमा राखेको पनि त्यस्तै जाने छ अस्त व्यस्त स्थिति छ जे होस् अब यो ठाउँमा अलि अप्ठ्यारो स्थिति छ कसैको लागि अब जाने बिउको व्यवस्था अनि खाना कोही पटक्कै जाने एक दुई कट्ठा मात्र भएका छन् त्यस्ताको लागि जे जाने राहतको व्यवस्था हुनु पऱ्यो पछि चाहिँ बिउ अनि मल इत्यादिको कसैको लागि। वर्षाले बालीमा क्षति पुर्याएपछि कृषि विकास निर्देशनालय दिपालले माताहतका कार्यालयसँग समन्वय गरी किसानको अवस्था र वर्षाले पुर्याएको क्षतिको विवरण सङ्कलन गर्ने टोली परिचालन गरेको छ। भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालय कृषि विकास निर्देशनालय र कृषि ज्ञान केन्द्रको टोलीले कैलाली कञ्चनपुरका किसानहरूको खेतमै पुगेर निरीक्षण गरेको छ। निरीक्षण टोलीमै रहेका कृषि ज्ञान केन्द्र कञ्चनपुरका प्रमुख डाक्टर दिलबहादुर विष्टले वर्षाका कारण हजारौँ बिघाको धान नष्ट हुँदा अरबौँको क्षति भएको बताए। अब आज हामी क्षेत्रीयदेखि लिएर हाम्रो पत्रकारज्यू लगायतदेखि लिएर हाम्रो मन्त्रालयको सरहरू के अवलोकन गरिराखेका छौँ। अब यो बहुत क्षति भएको हामीले देखिरहेको छौँ। कम्तीमा 150 बिघा जमिनको सम्पूर्ण धान नष्ट भएको देखिन्छ। अब यसलाई भोलिका दिनमा कसरी जान सकिन्छ भन्ने कुरो मात्रै रह्यो हाम्रो। स्थानीय तहहरूले निरीक्षण र क्षतिको विवरण सङ्कलन गरिरहेका छन्। विवरण सङ्कलनपछि आवश्यक क्षतिप्रति र अनुदान उपलब्ध गराइने शुक्लाफाँट नगरपालिकाका मेयर दिलबहादुर यरले बताए। किसानको धान खेती डुबान कटान चौपट पारेको छ। म सङ्घीय सरकार प्रदेशको सरकारलाई पनि आग्रह गर्न चाहन्छु अब यहाँ भोकार वर्ष सुरु भयो यसलाई तिनै तहका सरकारले व्यवस्थापन गर्नुपर्छ। किसानलाई सम्वर्धन गर्नुपर्छ। बाली नाली नष्ट भएको छ। खेतीका खेती साफ धानबाली भएको छ। त्यसैले सङ्घीय सरकारले प्रदेश सरकारले पनि हाम्रो आवाज सुन्नुपर्छ। हामी स्थानीय तहका तर्फबाट लागेका छौँ बैठक बनाएका छौँ अनुगमन गरेका छौँ तथ्याङ्क लिँदैछौँ पुलिस र प्रशासनलाई क्रियाशील गरेका छौँ। सुदूरपश्चिम प्रदेशमा कुल 181,396 हेक्टर जग्गामा बर्खे धान खेती हुने गरेको कृषि विकास निर्देशनालयको तथ्याङ्क छ। सुदूरपश्चिम प्रदेशमा बर्खे धानको वार्षिक उत्पादन 586,353 मेट्रिक टन रहेको कृषि विकास निर्देशनालय दिपालले जनाएको छ। यस वर्ष समयमै मनसुन भएको हुँदा धान उत्पादनमा वृद्धि हुने अपेक्षा गरिएको भए पनि निरन्तरको बेमौसमी वर्षाले उत्पादनमा ह्रास आउने आकलन गरिएको छ।